Hello everyone, and namaste sathiharu, good morning. Hai aaja ke bar aaja chai ho sombar, aaja chai tesro mang sombar ho hai saun ko. Hami chai aile samma pani pokhara mai chham. दिदीको भिडियो चल्दैछ हाम्रो दसैँमा टिका लगाउँदाको. आज त दिनभरि झरी पर्ला जस्तो भएको छ साथीहरू, पुरै अँध्यारो छ यता पोखरातिरको मौसम. तपाईँहरूकोतिर कस्तो छ है? हुन त यो भिडियो आउनेसम्म त हामी त चितवन गइसकेको हुन्छौँ होला, पुगिसकेको हुन्छौँ होला. त्यही पनि यो भिडियो बनाउँदै गर्दाखेरि चाहिँ यहाँ पोखरामा चाहिँ एकदम झरी परेर एकछिन रोकेको थियो, तर एकदम अँध्यारो छ के, धमिलो मौसम छ, पुरै बादल बादलै बादल बादल बादल. यहीँ यो के भन्छ अरे काउ डाँडामा पनि राम्ररी घरहरू देखेको छैन, नत्र भए त क्लियरली घरहरू देखिन्थ्यो. अहिले टाढाको नदेखे पनि आजको त आज त झन् यो काउ डाँडाको घरहरू पनि राम्ररी देखेको छैन. जाडो छ, वर्तमान नुहाएर बसेको, अब पानी परेको परेको गरेछ, अब मन्दिर जान पनि पाएन है. अन्त हाम्रो एडिटर साहब आज भोलिको एडिटर छ भने भा छ नि होइन र भोक लागेन. त्यो माने त नुन चाहा, यो दालमा पनि चाहा है सबैमा. चितवन गएर आउनु भएको रे? त्यसलाई त्यो के हो, माउरी हो कि बारुला हो? त्यो बारुला हो त. कति धेर जमाएर बसेको भाइ, यहाँ बुढोले चाहिँ झ्याङ पन्छाउँदैछन्. ए त्यसै है, त्यही सफा गर्ने झ्याङ्गा उतै गर्दैन. यो त यता रहेछ बोट, यसको त यता रहेछ लो. यता यस्तो गर्यो नि यसलाई त, यहाँ के लडाइदिनु, यहाँ नाकको थान छ है साथीहरू. हामी चाहिँ सफा गर्न आएको,
भोलि नाग पञ्चमी छ नि त त्यही भएर यहाँ भयो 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 ल म भिडियो गर्ने मान्छे त अनि काम काम गर्नु मिल्छ अरे उखाल झारू खाने अलि यता आएर यो झारू खानु पर्ने सफा गर्नु पर्ने त नि झारा उखालेर हरेको जरा मुनि त कचर्दै त मल हुन्छ अनि मैले कसरी गर्ने त काम गरेको बेला भिडियो गर्नु मिल्दैन किन अलि जरै उखाल न भाइ अँ त जरै त उखालेछ मच्छर म मारिदिन्छु इस हेर त रगत मच्छर मच्छर यहाँ त यस्तो झ्याङ छ यो चाहिँ फुल हो भन्नु अगाडि फुपूले ऊ त आएको फुल हो भन्नु अगाडि फुपूले हुन्छ चराइ गर्नु पर्छ त्यो उन्यूको त झन् यो उन्यू रे के धार हुन्छ त्यो अब चाहिँ सफा भयो है अब चाहिँ यहाँ भोलि नुहाई धुवाई कार्यक्रम गर्नुपर्छ यहाँ भन्ने रे कमिला नि छ के मच्छर मात्र दाउरा यो काठमा काट्दै हुन् त्यो तर तल यहीँ पनि काट्दै तल काट्दैन यहाँ चाहिँ यत्रो ठुलो झ्याङ थियो हिजो फुपूले काट्नु भएर चाहिँ हामी चाहिँ अब हो त्यही माथि राख्ने कि सबै खै भाँच्नु मिल्छ कि मिल्न भाँच्नु मिल्ने हात म नि भाँच्ने के अनि दाउरा त हुन्छ नि यो सुक्यो भने झिजा जा हुन्छ नि त सुनाइहाल्छ नि यस्तो गरेको है स्विमिङ खेलेको भनेर है यस्तो माथिबाट गएको नि स्विमिङ खेलेको ताल हेर्नु गएको फुपू त डराउनु भएको भनेर भन्छ होला नि फुपू त कसो गर्नुभएको माथि भगवानी हेर्नु गएको शिवजी भन्ने नि मानवीले त स्कुल मिस गर्यो अरे साथीहरूलाई स्कुल है म्यामलाई चाहिँ सम्झेको सही छैन ठुलो सोरी भन न यता हो उनीहरूले चाहिँ खाजा खाँदैछौँ मैले खाइसकेँ चियार पाउरोटी पिन्ताले नि खाइसक्यो हावा है मम्मीले चिया मात्रै खानुभयो मानवीले चाहिँ चिप्स र यो अस्ति बनाएको पोटेटो चिप्स र चिया खायो निन्द्र लागेको नेक्स्ट डे आज चाहिँ अब नाग पञ्चमीको दिन है भनेपछि अब थाहा पाउनु भयो होला कति कति हो भनेर अनि नाग पञ्चमीको दिन अनि नाग पूजा गर्नको लागि चाहिँ म चाहिँ अहिले गोबर लिन जान लागेको गोबर चाहिँ यहीँनिर गोठमा छ अहिले चाहिँ म यो गोठबाट चाहिँ यहाँ गोबर लिएर आएको है गाईको गोबर ए गाईको गोबरले टाँस्नुपर्छ नि त नाग देव नागको फोटो
त्यही भएर चाहिँ गोबरले राखेको। अब चाहिँ नाग पूजा सुरु हुन्छ, सबै सामान रेडी भइसक्यो। नाग पूजाको लागि तयारी हुँदैछ। के गर्ने हो यो सानो सानो दुइटा कपन बनाउने कि बाहिर पानी त डुब्छ त्यो चरा नै अलिकति फोटो पनि टास्ने तिल होला त्यसो भए ठिकै छ नि। यसले गर्छ हामीले छेउछेउमा यसरी कपासको दर्जा गरिदिन्छन् दुईतिर मात्रै दुईतिर यहाँ एउटा नाइमाने चढाइदिन्छ। पूजा गर्न जानको लागि रेडी, सामान पनि रेडी, पूजाले पनि रेडी भएर बस्यो। दुबो चाहियो नि, त्यहाँ दुबो यो पनि पर्छ हो कि सानो पख न यो पनि यो त यहीँ पानी भरे रहेछ त तिमीले पानी भरेको रहेछ नि हेर नि यो त चाहिँ होला है सिमसिम पानी पर्छ के त हेर त पाए त्यही भरेको हाम्रो नाकको थान चाहिँ पछाडिपट्टि रहेछ यता उही बाहिरबाट गएर पूजा नि त होला नि त्यहाँ बारु लाउ चप्पल पनि होला नि है बारुला हेर्न पुग्यो के कपनीमा हाल्ने अरू दुख थियो उसमा सिन्दुरको टिका लगाइदिए त्यहाँ त्यो सिर्खा हुन्छ मन्दिरले यसो यस्तो छ त्यो यता लिएर आउनु ऊ त्यो माथि राखिदिनु भन्नु यो त्यो पूजा गर्ने सिन्दुरहरू मात्र निकालेर आऊ भनेको त पुरै थाहा लाग्यो सिन्दुरले पूजा गर है पहिला सुरु फुपूले चाहिँ काम पाउनु भयो यस्तो त्यही यो रातो र पहेँलो होइन फुल र दुबो चढाइदियो सबै हालिदिनु दुबो कि ढोकामा पनि चाहियो हामीलाई नि लाउनु पर्छ कि पर्न र हामीले कि हामीले टिका भनेको हामीले टिका
I'm going to go to अब चाहिँ यहाँ बुढोले फोटो टास्न लाग्दै छन् I don't know. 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 I don't आज चाहिँ दिनभरि पानी पर्यो साथीहरु झर लाग्यो अहिले मसिनो मसिनो सिमसिम पर्यो तर अलि बाक्लो पानी चाहिँ रुकिसक्यो बादल पुरै कालो कालो छ त्यतै रहे तर यहाँ चाहिँ अलि उज्यालो देखिरहेछ सेतो सेतो देखिरहेछ रे हुसुला जस्तो भछ चारैतिर केही नदेख्ने यहाँ पनि पानी पानी भछ है यहाँ छानो पनि एकदमै दिन भरि झरी लागि आज चाहिँ हामी लेक साइड तिर घुम्न जाम भनेको बेलका तिर तर प्लान मिलेन झरीले गरेर है साथीहरु
त्यो आजको ब्लग चाहिँ त्यति साह्रो उस भएन, घरको घरै भइयो। यतातिर देखाउँछ है म त यता काउडाँडा, यहाँ चाहिँ काउडाँडा हो यो चाहिँ है। यहाँ माथि छ टावर हेर्नलाई, पिङहरू छ खेल्नलाई है बनाएको, र केही देखिएको छैन। यतातिर हिमालहरू देखिन्थ्यो, त्यो पनि देखिएको छैन। एकदमै झरिला छ यता चाहिँ, पानी पानी छ। यता चाहिँ कालो भएछ, पुरै बादल लगाएर कालो कालो भएछ। फेरि कुन बेला पर्ने हो झर्र थाहा छैन। अहिले चाहिँ मसिनो, एकदमै मसिनो, हातमा परेको नि अलिअलि मात्रै थाहा हुने गरी परेछ है।